बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा पाइलट मनिष रत्न साक्य बाहेक सबै अठार जनाको मृत्यु भएपछि नेपालको हवाई सुरक्षामा चासो र चिन्ता व्यक्त हुन थालेको छ अनुकूल मौसमका बीच विमानस्थलमै दुर्घटना हुनुलाई जानकारहरूले निकै अस्वाभाविक भनेका छन् सौर्य एयरको विमान दुर्घटनाले धेरै प्रश्न खडा गरेको विज्ञको भनाई छ जहाज उड्ने बित्तिकै दायाँ इन्जिनले काम नगरेको हुन सक्ने आङ्कलन पनि गरिएको छ यसको उड्ने बित्तिकै राइट इन्जिन चाहिँ नै फेलियर भएर जसरी हामीले डुवा खियाउँदाखेरि बायाँ दायाँ गर्दै गयौँ भने त्यो इन्जिन नचल्ने बित्तिकै बायाँको इन्जिनले विगतमा विमान दुर्घटनापछि गठन भएका छानबिन समितिका सुझाव कार्यान्वयन नहुँदा पनि दुर्घटना न्यूनीकरण हुन नसकेको बताइन्छ नेपालमा हवाई सेवा सञ्चालन र नियमनका काम दुई भिन्न प्रकृतिका हुने हुँदा एउटै संस्था नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले गर्दा त्यसमा स्वार्थ बाझिने गरेको भन्दै प्रश्न उठ्ने गरेको थियो नेपालमा विमान सम्बन्धी अनुगमन गर्ने छुट्टै संयन्त्रको आवश्यकता समेत विज्ञले औँल्याएका छन् विमान अनुगमन सम्बन्धी प्रस्तावित कानुन निर्माण नहुँदा पनि समस्या समाधान हुन सकेको छैन दुर्घटना कम गर्न कस्तो जहाज ल्याउने भनेर संसदबाटै छलफल चलाउनु पर्ने विज्ञल्याउँछन् मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीज्यू सांसदज्यूहरू जसले नीति बनाउनुहुन्छ अब पुरानो जहाज जहाज आयो भनेर भनेर हामीले छलफल किन गर्ने यो किसिमको मापदण्डको भन्नेको मेकानिजम लाग्नु पर्यो नेपालमा हुने गरेका अधिकांश विमान दुर्घटनाका अध्ययनले मानवीय र पाइलटका कमजोरी आउँदै आएका छन् कतिपय अवस्थामा यान्त्रिक लगायतका कमजोरी पनि हुने भएकाले धेरै कुरामा सुधार गर्नुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणले समेत बेला बेलामा सचेत गराउँदै आएको छ सोही कारण युरोपेली युनियनको उड्डयन सम्बन्धी निकायले नेपालको हवाई सेवालाई कालो सूचीमा राखेको छ नेपालले युरोप लगायतका देशमा उडान भर्न पाएको छैन उसले नेपालमा विमान दुर्घटना अधिक रहेको नियमन प्रभावकारी नभएको निष्कर्ष निकालेको छ उड्डयन निकायले सुरक्षा मापदण्ड पूरा हुनुपर्ने नियमन चुस्त हुनुपर्ने सुझाव दिएको छ तर वर्षौँदेखि नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक संसदमा अड्किएको छ विगतका घटनाबाट पाठ सिक्दै विमान दुर्घटनालाई कम गर्न सरकार सांसद र नागरिक उड्डयन प्राधिकरण चनाखो हुनुपर्ने देखिन्छ एभी न्युजका लागि कृष्ण नेउपानेको रिपोर्ट